जनता को नेता भएर जनता काम त अझै धेरै गरौं भन्ने हुन्छ अनि सबै जनतालाई सुख शान्ति आनन्द खुशी दिउँ भन्ने हुन्छ प्रत्येक जनता को इच्छा आकांक्षा सपनाहरू पूरा गरिदिउँ भन्ने लाग्छ यदि स्वर्ग नै राम्रो हो भने कि सिक्किमलाई स्वर्गै बनाइदिउँ भन्ने लाग्छ अब त्यो अधुरो इच्छा सपनाहरू हुन् ती तर मेरो अधुरो काम नै पूरा गर्ने अब एकैचोटि भन्नुपर्ने हो भनेदेखि मैले गरेका र थालेका जति पनि कार्यक्रमहरू थिए योजनाहरू थिए त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्ने चाहिँ मेरो कार्यक्रम र योजनाहरू चाहिँ अब थाँतिरहन्छ कि या सिक्किमले जुन चाहिँ विकासको उचाइ अहिले छोएको छ त्यो उचाइमा सधैँ सिक्किम स्थापित हुन सक्दैन कि भन्ने कुराले मलाई अलिकति छुन्छ अलिकति मनमा पीडा हुन्छ अलिकति दर्द हुन्छ त्यति मात्रै हो तर जनताको फैसला थियो र त्यसलाई म सम्मान गर्छु अपोजिसनको भूमिका चाहिँ सकारात्मक हुन्छ निर्माणात्मक हुन्छ अनि प्रजातान्त्रिक हुन्छ अब लेजिस्लेटिभ पार्टीले मलाई जहाँ राख्छन् म त्यहीँ बस्छु यदि मैले नै विपक्षी पार्टीको नेताको रूपमा काम गर्ने मेरो लेजिस्लेटिभ पार्टीले जिम्मा दियो भने त्यसलाई म सहसर स्वीकार छु किनभने म प्रजातान्त्रिक पद्धतिलाई मान्ने पोलिटिकल लिडर हुँ त्यसकारणले जुन भूमिका दिन्छ त्यस भूमिकालाई म निर्वाह गर्नेछु र अहिलेसम्म मैले आफूलाई केवल एउटा राजनीतिक कार्यकर्ता र एउटा सिपाहीको रूपमा मात्रै आफूलाई मान्छु र म सिक्किम र सिक्किमेली जनताको लागि राजनीति गर्ने कार्यकर्ता मात्रै हुँ र सिक्किम र सिक्किमेली जनताको हितमा पक्षमा काम गर्ने नेता मात्रै हुँ म आफ्नो लागि राजनीति गर्दिनँ त्यस कारणले मेरो कुनै चोइस छैन जनताको चोइसमा म काम गर्छु जनताले जानु न म यसमा त केही भन्दिनँ किनभने जनताको फैसला हो अब कुन चाहिँ रिजनले कुन चाहिँ कारणले मलाई पाँचपल्ट सिक्किमेली जनताले सरकारमा ल्याए त्यो उहाँलाई सिक्किम जनतालाई त्यो रिजन थाहा छ अनि यसपालि हामीलाई सत्तामा ल्याएनन् विपक्षमा राखे त्यो पनि कुन चाहिँ कारण हो त्यो जनतालाई थाहा छ यसमाथि म चिन्तन गर्नेछु मेरो हेडक्वार्टर सिक्किम नै हुन्छ तर म बेसी जस्तो गान्तोक बस्नेछु अनि कहिलेकाहीँ नाम्ची पनि गेजिङ पनि सबै गाउँठाउँ र प्रत्येक जनतासँग पुग्ने काम गर्नेछु म त जनताको मनमै नै हेडक्वार्टर बनाऊ भन्ने छ सर तपाईँ फेरि कामहरू त त्यस्तो पर्टिकुलर कुनै छैन हजुर त्यस्तो कुनै पश्चाताप छैन किनभने मैले राम्रो मात्रै काम गरेको छु राम्रो मात्रै काम गर्ने कोसिस गरेको छु 25 वर्षमा नराम्रो काम चाहिँ केही गरेको छुइनँ त्यसमा मलाई सन्तुष्टि छ र जति गरेँ राम्रा कामहरू गरेको छु यसैमा म खुसी छु